नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। बागलुङको ढोरपाटनमा बाढीले बगाएका मध्ये 14 जनाको शव प्राप्त, 40 जना अझै बेपत्ताको खोजी जारी। राष्ट्रिय सभामा रिक्त एक सदस्यमा सरकारले वामदेव गौतमको नाम सिफारिस गर्ने प्रधानमन्त्री ओलीद्वारा पार्टी सचिवालयलाई जानकारी। नेपालमा 24 घण्टामा कोभिड-19बाट 6 जनाको मृत्यु, 1228 जना संक्रमित थपिए। कोरोना उपचार बारेको भ्रामक प्रचारको पछि नलाग्न सरकारको आग्रह। कोरोना भाइरसका कारण आगामी वर्ष 4 करोड 7 लाख महिला अति गरिबीतर्फ धकेलिने राष्ट्रसङ्घको अनुमान। र ब्राजिली फुटबल संघले राष्ट्रिय महिला टिमका खेलाडीलाई पुरुष सरह पुरस्कार दिने घोषणा। ब्राजिल समान पुरस्कार दिने पहिलो राष्ट्र बन्यो। समाचार विस्तारमा। बागलुङको ढोरपाटन नगरपालिकाको भुजी खोलामा गैराती आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 14 पुगेको छ भने 40 जना अझै बेपत्ता छन्। सब भेटिएका मध्ये 2 जनाको मात्रै शनाखत भएको छ। उनीहरू ढोरपाटन नगरपालिका 9 की 26 वर्षीय केशमाया विक र अन्दाजी 46-47 वर्षीय कर बहादुर विक रहेको प्रहरीले जनाएको छ। सब कतै पुलको लाठोमा अड्केको अवस्थामा फेला परेको छ भने कतै खोला किनाराको बालुवामा भेटिएको छ। शवहरू क्षतविक्षत अवस्थामा रहेकाले पहिचान गर्न कठिन भएको प्रहरीले जनाएको छ। बाढीले सडक क्षतविच्छेद गरेकाले बेपत्ताको खोजी गर्न पनि कठिन भएको छ। बेपत्ता मध्ये 3 जना सम्पर्कमा आएको र खोजी कार्य जारी रहेको बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश न्युपानेले जानकारी दिनुभयो। ढोरपाटन नगरपालिकाको वडा नम्बर 6, 7, 8 र 9 मा चाहिँ क्षति पुर्याएको छ। त्यहाँ चाहिँ खास गरी खोलाको चाहिँ किनारमा रहेका घरहरू यहाँले पनि देख्न सक्नुहुन्छ। किनारमा रहेका घरहरू बगाइएको छ। सबभन्दा बढी चाहिँ वडा नम्बर 9 मा क्षति भएको छ। हालसम्म प्राप्त पछिल्लो दिनअनुसार 41 जना चाहिँ हराइरहेकोमा 3 जना सम्पर्कमा आउनुभएको छ। 80 जना हराउनु भएकोमा 13 जनाको शव प्राप्त भएको छ। 31 वटा घर पूर्ण रूपमा क्षति भएको अवस्था छ र त्यहाँ चाहिँ स्थानीय तह, हाम्रो नेपाल प्रहरी, नेपाली सेना लगायत चाहिँ गएर उपचार कार्य गरिएको छ र उहाँहरूलाई चाहिँ आफ्नो प्रकार लिएर राख्ने काम पनि गरेका छौँ। उपचार र राहतको लागि नेपाल रेड क्रस सोसाइटी लगायत संस्थाहरूले पनि सहयोग दिनुभएको छ। अहिले वितरण गर्न यो राति यहाँको अलिकति विकट भूगोलले गर्दा अलिकति समस्या भएकोले हामी भोलि चाहिँ यसलाई वितरणको कार्यक्रम पनि राखेका छौँ। हाल बेपत्ता 40 जनाका अतिरिक्त अरू पनि बेपत्ता भएको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। आज बिहान 13 जना बेपत्ता भएको जानकारी आएकोमा प्रहरी र सेनाको टोलीले घटनास्थलमा गएर बुझ्दा बेपत्ताको संख्या धेरै रहेको कुरा थाहा भएको प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले जानकारी दिनुभयो। राति करिब 12 बजे भुजी खोलामा आएको बाढीले ढोरपाटन वडा नम्बर 7, 8 र 9 का 31 वटा घर बगाएको छ। बाढीले स्वास्थ्य चौकीको भवन, विद्यालय भवनहरू, विद्युत आयोजनाको भवन लगायतका भौतिक पूर्वाधारहरूमा पनि क्षति पुर्याएको छ। यसैबीच घटनास्थलको निरीक्षणका लागि घटनास्थलतर्फ जानुभएका गृहमन्त्री रामबहादुर थापा मौसम खराबीका कारण घटनास्थल पुग्न नसकी फर्कनु भएको छ। यसैबीच बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी सुरेश न्युपानेसँग हामीले प्रत्यक्ष कुराकानी गर्दैछौँ। प्रजियज्यू। हजुर, यहाँलाई एनटिभी समाचारमा स्वागत छ सर्वप्रथम। र जस्तो बागलुङको ढोरपाटन नगरपालिकामा जुन भुजी खोलामा आयो त्यो बाढीबाट धेरै ठुलो जनधनको क्षति पनि भयो र अहिलेको तथ्याङ्क अनुसार 40 जना अझै पनि बेपत्ता छन् र त्यस्तै गरी 14 जनाको शव फेला परिसकेको अवस्था छ। के छ अहिलेको पछिल्लो अवस्था? केही सकुशल पनि सम्पर्कमा आएको भनेर भर्खरै हामीले सार्वजनिक समाचारमा पनि भन्यौँ, तपाईँले पनि भन्नुभयो। के छ त्यहाँको अहिलेको अवस्था के छ? यस्तो छ, खास गरी हिजो राति ढोरपाटन नगरपालिका क्षेत्रको 6 वडा नम्बर 6, 7, 8 र 9 मा चाहिँ धेरैभन्दा धेरै ठुलो पानी आयो, वर्षा भयो र त्यसमा चाहिँ के भन्दाखेरिमा ठुलो जनधनको क्षति भएको अवस्था छ। खोलाको दुवै किनारामा रहेका घरहरू बगाएको अवस्था छ। चाहिँ के छ भन्दाखेरिमा हालसम्म चाहिँ हाम्रो पछिल्लो तथ्याङ्क अनुसार चाहिँ 41 जना हराउनु भएकोमा 3 जना पछाडि सम्पर्कमा आउनु भएको छ, हैन? हजुर।
त्यसमध्ये चाहिँ 80 जना अहिले पनि हराइरहनु भएको छ। त्यसमध्ये चाहिँ 13 जनाको शव प्राप्त भएको छ, 1 जनाको चाहिँ घुँडो मात्र प्राप्त भएको छ र त्यसमध्ये महिला 7 जना हुनुहुन्छ, पुरुष 6 जना हुनुहुन्छ र पूर्ण रूपमा घर क्षति चाहिँ 31 घर चाहिँ पूर्ण रूपमा क्षति छ। घाइते 4 जना हुनुहुन्छ, 2 जना चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ उपचार गराइरहनु भएको छ भने 2 जना चाहिँ घर फर्किनु भएको छ। उहाँहरू सामान्य अवस्थामै रहनु भएको छ। हजुर प्रजेज्यू, यहाँ पनि अहिले त्यता जाँदै हुनुहुन्छ, अहिले कति टाढा छ सदरमुकामदेखि, यो कति टाढा छ र जस्तो अहिले यो बाटाहरू पूर्वाधारहरू पनि धेरै भत्किएको छ भनिएको छ बाढीबाट, र के छ त्यहाँ जनशक्तिको चाहिँ अवस्था, पर्याप्तता के छ त्यहाँनिर उद्धारका क्रममा, के छ अवस्था के छ? यस्तो छ, सदरमुकामबाट करिब 120 देखि 130 किलोमिटरको हाराहारीमा यो घटना स्थल रहेको छ। हजुर। र यहाँ चाहिँ हामीले चाहिँ बिहानदेखि नै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हाम्रा सुरक्षा निकायहरूलाई परिचालन गरेर उद्धार राहतको कार्यमा हामीले पठायौँ र खास गरी बुटिबाङ एरियाबाट अलि नजिक पर्ने भए हुनाले इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी र नेपाली सेनाको त्यहाँ रहेको टिमलाई हामीले चाहिँ परिचालन गऱ्यौँ तुरुन्त नै। त्यसपछि मेरो नेतृत्वमा चाहिँ सुरक्षा निकायका प्रमुखहरूलाई लिएर मैले चाहिँ सदरमुकामबाट लिएर आयौँ र तुरुन्त हामी त्यहाँ घटनास्थलमा गयौँ। त्यहाँ चाहिँ खास गरी 6 नम्बर वडा, 7 नम्बर, 8 र 9मा सबभन्दा बढी क्षति चाहिँ 9 नम्बरमा भएको छ। खास गरी के देखियो भने स्थानीयको भनाइअनुसार पनि के भन्नुभयो भने अहिलेसम्म अकल्पनीय वर्षा भयो, त्यस्तो त हामीले देखेकै थिएनौँ र हामीले जीवनमा यस्तो भोग्नु पर्यो भनेर उहाँले दुःख पनि जस्तो प्रजेज्यू, मैले यहाँलाई यही नै रोकेँ। अहिले जुन वरिपरि अब जोखिममा रहेका कतिपय घरहरू पनि हुन सक्छन्, परिवारहरू हुन सक्छन्, घरबारविहीन भएका नागरिकहरू परिवारहरू छन्, उहाँहरूको लागि कहीँ कसरी स्थानान्तरण गरिएको छ, कसरी व्यवस्थापन गरिएको छ उहाँहरूको लागि? उहाँहरूको अहिले घरहरू बगाएर त्यहाँ बस्न सक्ने अवस्थै छैन, पूर्ण रूपमा बगाएको अवस्था छ। उहाँहरूको नजिकको चाहिँ इष्टमित्रकामा लगेर हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाद्वारा उहाँ घरहरूमा पनि पुर्याइयो र कतिपयलाई चाहिँ हामीले बुटिबाङमा ल्याएर पनि राखेका छौँ। त्यसरी चाहिँ हामीले उद्धार र राहतको कार्यलाई पनि अगाडि बढाएका छौँ र राहतको लागि चाहिँ भोलि बिहानबाट नै हामी नेपाल। यहाँलाई धेरै धेरै धन्यवाद छ प्रजियाज्यू। उहाँ हुनुहुन्थ्यो बागलुङका प्रमुख जिल्लाधिकारी सुरेश न्युपाने। हामीले उहाँसँग बागलुङको ढोरपाटन भुजी खोलामा गैराती आएको बाढीले पुर्याएको त्यहाँ क्षतिका विषयमा उहाँले जानकारी गराउनु भएको थियो। ठुलो जनधनको क्षति भएको छ। उहाँका अनुसार 41 जना अझै पनि बेपत्ता र 14 जनाको शव प्राप्त भएको जानकारी हामीलाई उहाँले दिनुभएको छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले बागलुङ, कालीकोट र सिन्धुपाल्चोकमा गएको बाढी पहिरो र हुम्लामा भएको आगोलागीमा जनधनको ठूलो क्षति हुन गएकोमा दुःख प्रकट गर्नुभएको छ। राष्ट्रपति भण्डारीले ट्विट मार्फत मौसमी विपदको जोखिम हरेक वर्ष भयावह हुने गरेको उल्लेख गर्नुहुँदै प्रकृति र वातावरण मैत्री दिगो सुरक्षित र एकीकृत बस्ती विकास गरी मानव जीवन रक्षामा राष्ट्रको ध्यान दिन आग्रह गर्नुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 6 जनाको कोभिड-19बाट मृत्यु भएको छ। नयाँ 1228 जनामा कोरोना संक्रमण भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 445 जनामा कोरोना पुष्टि भएको छ। देशभर बिहिबार कोभिड-19बाट 6 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म कोरोना संक्रमणका कारण 257 जनाको मृत्यु भइसकेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 1228 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 42,877 पुगेको छ। देशभरका प्रयोगशालामा गरिएको 13,413 जनाको पीसीआर परीक्षणमा 394 जना महिला र 834 जना पुरुषमा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्रै 445 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँ जिल्लामा 357 जना, ललितपुरमा 46 जना र भक्तपुरमा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 917 जना कोरोना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। अहिलेसम्म 24,207 जना कोरोना मुक्त भएका छन्। नेपालमा आजको पीसीआर जम्मा 13,413 गरी जम्मा 7,31,852 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,749 रहेको छ।
कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या जम्मा 917 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 24,207। आरटीपीसीआर पोजिटिभ परीक्षणको नतिजा आज जम्मा महिला 394 जना र पुरुष 834 जना गरी जम्मा 1,228 जना संक्रमित हुनुहुन्छ र हालसम्म संक्रमित भएको संख्या 42,877 पुगेको छ। बिहिबारसम्म 7,31,852 जनाको पीसीआर परीक्षण गरिएको छ। देशभर 18,413 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये आइसियूमा 141 जना संक्रमित र भेन्टिलेटरमा 17 जना उपचाररत रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। देशभर होम आइसोलेसनमा रहने कोरोना संक्रमितको संख्या 7,742 रहेको छ भने संस्थागत आइसोलेसनमा 10,671 जना रहेका छन्। क्वारेन्टिनमा रहनेको संख्या 6,749 रहेको छ। यसैबीच कोरोना संक्रमणको दर बढ्दै गर्दा वैकल्पिक चिकित्साको नाममा र आयुर्वेदको नाममा प्रमाणित भइ नसकेका र भ्रामक औषधि उपचारको पछि नलाग्न आयुर्वेद चिकित्सालयले आग्रह गरेको छ। हाम्रो एउटै मात्रै उद्देश्य के हो भने आयुर्वेदको नाममा अथवा चाहिँ वैकल्पिक चिकित्साको नाममा चाहिँ विभिन्न म्यासेजहरू जुन चाहिँ एउटा चाहिँ यो चाहिँ पीसीआरै खराब होला अथवा चाहिँ यो प्रक्रिया नै गलत हो भन्ने कुरा चाहिँ आयुर्वेदसँग जोड्नु भन्दा पनि हामीले कसरी चाहिँ यो कोभिड महामारीलाई नियन्त्रण गर्न हाम्रो के रोल हुन सक्छ, हामीसँग के त्यस्ता चिजहरू छन् जसलाई चाहिँ हामीले जनमानसमा पुर्यायो भने उहाँहरूलाई फाइदा हुन्छ, यो कुरा अगाडि ल्याउनु एकदम आवश्यकता छ। यसमा चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले प्रोटोकल पनि गर्नु भएको छ, बनाएका छौँ। देश स्तरमा योगा र सहितका यो हाम्रा चाहिँ औषधिहरू चाहिँ प्रयोग पनि भएका छन् र यो सरकारी निकायहरूबाट भएका कामहरूको चाहिँ बढीभन्दा बढी फाइदा लिने र नचाहिने हल्लाको पछाडि नलागी आयुर्वेदलाई त्यो हल्लाको पछाडि मात्रै नबुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। स्वास्थ्य मन्त्रालयले वडा, गाउँ, नगर लगायतका स्थानहरूमा महामारीका समयमा हुने कुनै पनि किसिमको जमघट लगायतका स्वास्थ्य मापदण्ड पालना भए नभएको निगरानी गर्न स्थानीय निकायलाई पुनः आग्रह गरेको छ। साथै मन्त्रालयले अस्पतालहरूले अन्य रोगका बिरामीहरूको भर्ना लिन नमानेको घटनाबारे कानुनी कारबाहीका लागि छानबिन सुरु गरिसकेको जनाएको छ। क्यामेरामा सनोज महर्जनका साथ श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। नेपाल सरकारले राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनयन हुने रिक्त एक सदस्य पदमा वामदेव गौतमलाई सिफारिस गर्ने भएको छ। सो कुराको जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकलाई जानकारी गराउनु भएको हो। बैठकका निर्णयबारे पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाइने भएको भनी प्रधानमन्त्रीले अवगत गराउनु भएको पत्रकारहरूलाई बताउनुभयो। सोही बैठकमा प्रधानमन्त्री ओलीले कोभिड-19 को तीव्रता निराकरणका लागि सरकारले गरेका काम कारबाही र बाढी पहिरोबाट भएको जनधनको क्षति तथा राहत र उद्धारका काम कारबाही बारे पनि अवगत गराउनु भएको प्रवक्ता श्रेष्ठले उल्लेख गर्नुभयो। सङ्कटको वर्तमान अवस्थामा सामाजिक सद्भाव सहित अगाडि बढ्न सबैलाई अपिल गर्ने निर्णय सचिवालयले गरेको उहाँले जानकारी दिनुभयो। अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले अहिलेको देशको परिस्थितिका सन्दर्भमा बैठकलाई केही जानकारी गराउनुभयो। विशेषतः कोभिड-19 को संक्रमणको तीव्रता, त्यसको निराकरणको सन्दर्भमा सरकारले गरिरहेको काम कारबाही र बाढी पहिरोबाट हुन गएको जनधनको क्षति र उद्धार, राहत र पुनर्स्थापनाका कार्यहरू बारेमा पनि बैठकलाई जानकारी गराउनुभयो। र यो परिस्थितिमा सामाजिक सद्भाव र सहिष्णुता कायम गर्दै सिङ्गो राष्ट्र एकताबद्ध भएर यस प्रकारका समस्या र सङ्कटको समाधानको निम्ति अगाडि बढ्न सबैलाई अपिल गर्ने निर्णय सचिवालयले गरेको छ। हिजो मात्र बागलुङको ढोरपाटनमा बाढीबाट हुन गएको क्षतिप्रति सचिवालयको बैठकले गहिरो दुःख व्यक्त गरेको छ।
सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ र बैठकले सरकारलाई उद्धार, राहत र पुनर्स्थापनाका कामलाई तीव्रतापूर्वक व्यवस्थित रूपमा अगाडि बढाउन अनुरोध गरेको छ र पार्टीका सबै कमिटी, सम्बन्धित सबै कमिटी र पार्टी पङ्क्तिलाई उद्धार र राहतका काममा गम्भीरतापूर्वक जुट्न पनि निर्देशित गरेको छ। यस पछाडि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले बैठकमा हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष कमरेड वामदेव गौतमलाई राष्ट्रपतिज्यूबाट मनोनित गरिने राष्ट्रिय सभाको एक रिक्त सदस्य पदमा मन्त्री परिषदले मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णयमा सरकार पुगेको जानकारी पनि गराउनुभयो। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समिति CCMC को बैठकले शहरी क्षेत्रमा आइसियु र भेन्टिलेटर थप गर्नुपर्ने निष्कर्ष निकालेको छ। सिंहदरबारमा बसेको समिति बैठकले शहरी क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्दै गएको भन्दै आइसियु र भेन्टिलेटरका साथै एम्बुलेन्स र सब वाहन थप गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले नेपाल भेन्टिलेटर सर्भिसले भेन्टिलेटर ब्याङ्कको प्रस्ताव गरेकोमा आवश्यकता अनुसार प्रयोगमा ल्याउन स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै प्रमुख जिल्ला अधिकारीले मापदण्ड तोकेर सेवा सञ्चालन गर्न निर्देशन दिन सक्ने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। यो अहिले निषेध आदेश गर्ने विभिन्न जिल्लाहरूमा निषेध आदेश गर्दाखेरि विभिन्न जनसमुदायमा पर्न सक्ने दैनन्दिन कामहरूको लागि अलि व्यवस्थित गर्नको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले विभिन्न मापदण्डहरू तोकेर यो दैनन्दिन कामहरूको लागि सेवा सञ्चालन गर्नलाई व्यवस्था मिलाउने भन्ने छलफलबाट निष्कर्ष निकालिएको छ। यस्तै गरी त्यो नेपाल भेन्टिलेटर सर्भिसले अब त्यो भेन्टिलेटर ब्याङ्कको प्रस्ताव गरेको थियो। उहाँले ब्याङ्कमा केही भेन्टिलेटर राख्नु भएको छ। त्यो आवश्यकता अनुसार यसलाई प्रयोगमा ल्याउनको लागि स्वास्थ्य सेवा विभाग मार्फत परिचालन गर्ने भन्ने चाहिँ निर्णय गरिएको छ। यसैबीच CCMCले आज एक विज्ञप्ति जारी गरी कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नेपालीहरूमध्ये हालसम्म 56,100 जनालाई उद्धार गरी नेपाल ल्याइएको जनाएको छ। विश्रामपछि अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय काठमाडौँले घर दैलो होम डेलिभरी सेवा सञ्चालन सम्बन्धी मापदण्ड स्वीकृत गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले मापदण्ड आज स्वीकृत भएको र भोलिबाट लागू हुने जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टको नेतृत्वमा बनेको समितिले सो मापदण्ड तयार पारेको हो। घर दैलो सेवा भने दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म मात्रै सञ्चालन गर्न पाइनेछ। कोभिड-19 को संक्रमण बढ़िरहेको अवस्थामा मापदण्ड विपरीत सेवा सञ्चालन गर्दा घर घरमा संक्रमण फैलन सक्ने जनाउँदै स्थानीय प्रशासनले अघिल्लो हप्तादेखि उक्त सेवा बन्द गरेको थियो। यसरी सेवा सञ्चालन गर्ने संस्था दर्ता भई नवीकरण भएको हुनुपर्ने र सोको प्रतिलिपि सेवा दिन जाने व्यक्तिसँगै रहेको हुनुपर्ने स्वीकृत मापदण्डमा उल्लेख छ। वस्तु वा सेवाको मूल्य अनलाइनमा अनिवार्य रूपमा राखेको हुनुपर्नेछ। सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना भएको हुनुपर्ने, सेवाग्राहीसँग कम्तीमा 2 मिटरको दूरी कायम हुनुपर्ने जनाइएको छ। कोभिड-19 को संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले भदौ 3 गतेदेखि जारी गरेको निषेधाज्ञा तेस्रो पटक 24 गते राति 12 बजेसम्मका लागि पुनः थप गरेको छ। पछिल्लो निषेधाज्ञा थप गरिए पनि केही क्षेत्रमा थप सहजीकरण नीति लिएको छ। सरकारले खुकुलो नीति लागू गरिएका क्षेत्रहरू पनि पहिलो दिन सञ्चालनमा आएको पाइएन।
जिल्ला प्रशासन कार्यालयहरूले राजधानीमा अति आवश्यक खाद्यवस्तु, तरकारी, फलफुल, दुध जस्ता पसल बिहान 11 बजेसम्म खोल्न पाउने व्यवस्था गरेका छन्। यसअघिको निषेधाज्ञामा बिहान 9 बजेसम्म मात्रै खोल्न पाउने व्यवस्था थियो। त्यसै गरी निर्माण सामग्री पसल र निर्माण सामग्री ढुवानी गर्ने सवारी साधन दिउँसो 2 बजेदेखि बेलुका 9 बजेसम्म चल्न दिने व्यवस्था लागू गर्दै निषेधाज्ञा केही खुकुलो बनाइएको हो। त्यसो त रेस्टुरेन्टहरूबाट पनि प्याक गरेको खानेकुरा लैजान पाउने साथै होम डेलिभरी सेवा सञ्चालन गर्न छुट दिने व्यवस्थासहित 7 दिन पुनः निषेधाज्ञा थप गरिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँका सडकहरूमा साना र निजी सवारी साधनको चाप केही बाक्लिएको छ। पहिलो दिन 18 गते भने निर्माण सामग्री बोकेका सवारी साधन सडकमा न्यून मात्रै देखिए। सिंहदरबारबाट थानकोटसम्म पुग्दा पनि सडकमा निर्माण सामग्री बोकेका ढुवानीका साधन भेट्नै मुस्किल पर्यो। बजार प्राय सबै बन्द देखिए। प्याक गरेका खानेकुरा घर लैजान पाउने व्यवस्था गरिए पनि कुनै रेस्टुरेन्ट तथा होटल खुलेको देखिएन। चक्रपथ क्षेत्रमा भने केही निर्माण सामग्री पसल फ्याट्टफुट्ट खुलेका देखिन्थे। बालजु लगायतको स्थानमा दिउँसो 2 बजेदेखि खुलेका निर्माण सामग्री पसलहरूमा पनि ग्राहक नआएको गुनासो व्यवसायीहरूले गरेका छन्। 4 गतेदेखि बन्दै गरिराखेका थियो हामीले, अनि आजबाट चाहिँ 2 बजेबाट निर्माण सामग्रीहरू खोल्न पाउनु हुनेछ 7 बजेसम्म भन्ने हिसाबले हामीले 2 बजेबाट खोलेका छौँ। हजुर छैन हजुर, अहिलेसम्म 2 बजे खोलिएको, अहिलेसम्म एकजना नै आउनु भएको छैन। प्रतीक्षामा छौँ ग्राहकको। 10 गतेबाट फेरि लकडाउन गर्यो होइन, त्यही हो। अब काम गर्न चाहिँ अलिक गाह्रो नै छ, मान्छे आउँदैन। आज मात्रै 2 बजेदेखि खोल्नु भन्ने खोलेको हो होइन। कतिपय स्थानमा भने निषेधाज्ञाको समयमा भिडभाड कम हुने भन्दै धमाधम सडक निर्माण भइरहेको देखिन्थ्यो। कपुरधारा क्षेत्रमा बिग्रिएको ढल फेर्ने र सडक मर्मतको काम भइरहेको पाइयो। त्यसै गरी पुतली सडक क्षेत्रमा पनि सडक तथा पेटी निर्माणको काम भइरहेको छ। क्यामेरामा ध्रुव थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। कैलाली स्थित सेती प्रादेशिक अस्पतालमा कोरोना संक्रमितको प्लाज्मा थेरापीबाट उपचार थालिएको छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद NHRCले तय गरेको मापदण्ड अनुसार प्लाज्मा थेरापी विधिबाट उपचार सुरु गरिएको सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशीले जानकारी दिनुभयो। मानिसहरूमा भर्खरै कोरोना जितेर गएका बेला रगत दिँदा कमजोर भइन्छ कि भन्ने डर रहने भए पनि प्लाज्मा थेरापीका लागि रगत दिँदा कमजोर नभइने उहाँले बताउनुभयो। यसका लागि कोरोना मुक्त भएका व्यक्तिहरूलाई रक्तदान गर्न अस्पतालले आह्वान पनि गरेको छ। कोरोना संक्रमितहरूको उपचारका लागि प्लाज्मा थेरापीको प्रयोग गर्न पर्सामा संक्रमण मुक्त भएका व्यक्तिहरूबाट रक्त संकलन सुरु गरिएको छ। नागरिक सरोकार मञ्च पर्साको सहयोगमा नेपाल चिकित्सक संघ पर्साले रक्तदान कार्यक्रमको आयोजना गरी रगत संकलन गरेको नारायणी अस्पतालको अस्थायी कोभिड उपचार केन्द्र गण्डकका संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। उहाँले जिल्लामा 600 भन्दा बढी व्यक्ति संक्रमण मुक्त भएको र तीमध्ये 500 भन्दा बढी व्यक्तिहरू रगत दान गर्न योग्य रहेको बताउनुभयो। संकलन गरिएका रगतबाट प्लाज्मा छुट्याई भण्डारण गरिने र आवश्यक भएमा व्यक्तिलाई निशुल्क रूपमा उपलब्ध गराउने योजना बनाइएको चिकित्सक संघ पर्साले जनाएको छ। बाँकेमा 88 वर्षीय पुरुषसहित 24 जना कोरोना संक्रमणबाट मुक्त भई आइसोलेसन स्थलबाट फर्किएका छन्। बाँके जानकी गाउँपालिका वडा नम्बर 3 का 88 वर्षीय पुरुष कोरोना जितेर घर फर्कनु भएको हो। ज्येष्ठ नागरिकसँगै उहाँका छोरा पनि संक्रमण मुक्त हुनुभएको छ। संक्रमणको जानकारी पाउने बित्तिकै केही अत्यास लागेको भए पनि आइसोलेसनमा बस्न थालेपछि अवस्था सामान्य हुँदै गएको संक्रमित ज्येष्ठ नागरिकका छोराले बताउनुभयो। पछिल्लो समयमा विदेशबाट फर्किएकाहरूलाई कोरोना भाइरसको संक्रमण लिएर आएको हुन सक्ने आशंकामा समाजमा नकारात्मक दृष्टिले हेर्ने प्रवृत्ति बढेको छ। यसले नेपाली समाजमा नकारात्मक प्रवृत्तिको विकास हुने चिन्ता बढाएको छ। विदेशबाट फर्किएकाहरूलाई समाजले कस्तो व्यवहार गर्नुपर्दछ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। नेपाली समाजको चरित्र अरूलाई सहयोग गर्ने खालको हो, तर पछिल्ला दिनमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि विदेशबाट फर्किएकाहरूलाई कोरोना संक्रमण लिएर आयो भनेर समाजमा घृणाको नजरले हेर्ने प्रवृत्ति बनेको छ।
विदेशबाट फर्किएर आएकाहरूलाई मानसिक तनाव दिने काम पनि हुने गरेको छ। यसले नेपाली समाजमा नयाँ चरित्र देखा परेको हो कि भन्ने आशंका सिर्जना गरिदिएको छ। नेपालीहरूमा सधैँ सहयोगी भावना रहँदै आएको भए पनि पछिल्ला दिनमा देखिएको नयाँ चरित्रले पुरानो संस्कार कतै हराउने त होइन भन्ने आशंका पनि छ। विदेशबाट आउने बित्तिकै कोरोनाको संक्रमण नै लिएर आएको छ भन्ने मानसिकता विकास हुँदा समाजमा यस्ता प्रवृत्ति देखा परेका हुन्। यो नेपालीको मौलिक चरित्र नै नभएको हल्लाका भरमा पछि लाग्दा समाजमा असमानता सिर्जना हुने मानवशास्त्रीहरू बताउँछन्। नेपाली समाजको, नेपाली संस्कृतिहरूको जुन एउटा मौलिक चरित्र थियो हिजो, कि एक आपसमा सद्भावमा बस्ने, दुःख पर्दाखेरि सहयोग गर्ने, कुनै घरमा कुनै छिमेकीमा बिरामी नै पर्यो भने पनि गएर रातभर त्यहाँ जागा बस्दिने, रमाइला कथाहरू भनिदिने, यस्तो खालको हाम्रो सामाजिक प्रचलन अचानक बिरामी हुनु त कता बिरामीकै हल्लाले मात्रै पनि यो गैर सामाजिक जस्तो र हाम्रो मौलिक चरित्र भन्दा फरक ढङ्गको चरित्र विकसित हुँदै जानु भनेको यो दुःखको कुरा हो। अचानक यो रातारात यो कोभिड-19 को महामारी पछि हामीमा फरक खालको सामाजिक चरित्र, असामाजिक भन्न थाल्ने खालको यो चरित्र चाहिँ विकसित हुँदै जानु भनेको हाम्रो आन्तरिक मौलिक ढङ्गबाट विकसित भइराखेको बानी बेहोरा होइन। यो वास्तवमा राजनैतिक अर्थ राजनीतिक दृष्टिकोणले बाहिरबाट यो कोभिड-19 भनेको यस्तो हो, यो रोगसँग सम्बन्ध, सामाजिक सम्बन्ध यस्तो हुन्छ, यो भौतिक दूरी कायम गर्नुपर्छ, नजिक पर्न हुन्न, हामी चाहिँ एकान्तवासमा जानुपर्छ र यो चाहिँ यसरी सर्छ, जबकि भन्ने खालको सँगसँगै एउटा ज्ञान, फरक खाले सूचना विश्व तहबाट प्रसार भएर आयो। त्यो प्रसारको नकारात्मक प्रभाव हाम्रोमा पर्यो। देशमा कुनै पनि सङ्कट आइपर्दा विश्वभर छरिएर रहेका नेपालीले सहयोगी भावनाले काम गर्दै आएका थिए। अहिले नेपालमा मात्र होइन, विश्वभर नै कोरोनाले सङ्कट सिर्जना गरेको छ। यो अवस्थामा नेपालीहरूले आपसमा सद्भाव विकास गर्दै अघि बढ्नु पर्दछ। तर विदेशबाट कोही नेपाली आउँदैमा उसले सङ्क्रमण नै लिएर आएको भन्नु हुँदैन। कोरोना संक्रामक रोग भए पनि भौतिक दूरी कायम राख्दै सामाजिक दूरी झन नजिक बनाउँदा समाजमा सद्भाव कायम हुने मात्र होइन, रोगसँग लड्न समेत सहज हुनेछ। कोभिड-19 को विरुद्धमा युद्धको बेला त भाग्न त पर्यो, यो के भयो के त्यसैले यसलाई युद्ध भन्दा पनि यो त बन्दुक, गोलीगट्ठा, बमसँग लड्ने युद्ध हो कि जस्तो गरेर सम्झे। यो सामाजिक रूपमा यो युद्ध कसरी लड्ने हो भने हामी सामाजिक रूपमा नजिक भएर एक आपसमा सहयोग गरेर, एक आपसमा सद्भावको निर्माण गरेर लड्न पर्ने थियो। लड्न पर्ने स्थिति हो। बुझाइ उताबाट आएको, बाहिर देशबाट आएको जो ज्ञान र सूचनालाई ग्रहण गर्ने हाम्रो तरिका छ, त्यसमा पनि कमजोरी भयो। समाज के हो, समाजभित्र हामी सदस्य हुनुको नाताले मानवीय कर्तव्य के हो भन्ने कुरा भुलेर गैर नेपाली तथा असामाजिक चरित्र प्रकट गर्दा पीडित व्यक्तिमा नकारात्मक भावना पैदा हुन्छ। त्यस्ता व्यक्तिले आफ्नो जीवनको मूल्य नै के हो भन्ने प्रश्न गर्ने ठाउँ आउन सक्छ। यस्तो भएमा व्यक्ति समाजबाट टाढिन पुग्छ र त्यसको परिणाम राम्रो आउँदैन। त्यही भएर नेपाली समाजले आफ्नो दायित्व भुल्न नहुने विज्ञहरू बताउँछन्। भौतिक ढङ्गले नै नजिक भएर हामी सामाजिक रूपले नजिक बस्छौँ भने अब भौतिक दूरी कायम गरेर सामाजिक रूपले नजिक कसरी बस्ने? यसमा अलिकति पढा लिखा भनिएका, ज्ञान आर्जन गरेका भनिएकाहरू अनि जो नागरिक समाजहरू अनि भनौँ न राज्य संयन्त्र सबैले एउटा खालको मानवीय ढङ्गले आफ्नो व्यवहारलाई परिणत गर्नुपर्छ, अरूलाई हेर्ने दृष्टिकोणलाई परिणत गर्नुपर्छ। प्रशासनले पनि आफ्नो बानी व्यवहारलाई सुधार गर्नुपर्छ कि भन्न चाहन्छु। अब नेपाली समाजले यसअघि कोरोना भन्दा पनि भीषण महामारीको मिलेर सामना गर्दै आएको छ। अहिलेको सङ्कटका बेला पनि विदेशबाट आउनेहरूलाई पनि राम्रो व्यवहार गरेर सामाजिक सहकार्य र सद्भाव कायम राख्नुपर्दछ।
विश्रामपछि अब बाँकी समाचार। रातो मछिन्द्रनाथको रथयात्रा गर्न सयौं युवाहरू ललितपुरको पुलचोकमा उत्रिँदा प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरी हटाएको छ। विश्वव्यापी रूपमा फैलिरहेको कोभिड महामारीका कारण मुलुकमा दैनिक संक्रमित थपिँदै गएका कारण थप जोखिम बढ्न नदिन रथयात्रा नगरिने निर्णय भए पनि युवाहरू रथयात्राको साइत रहेको मानेर बिहान 11 बजेतिर रथयात्रा गर्न आएका थिए। ती युवा सडकमा उत्रिएर करिब 50 मिटर रथयात्रा समेत गराएका थिए। महामारी नियन्त्रण नभएसम्म मछिन्द्रनाथको रथयात्रा तथा भोटो जात्रा दुवै गर्न अनुमति नदिइने ललितपुर प्रशासन कार्यालयले जनाएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सरोज कुमार पाण्डेलाई अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बुटवलको टोलीले पक्राउ गरेको छ। वडा अध्यक्ष पाण्डेले सेवाग्राहीबाट 20,000 रुपियाँ घुस लिँदै गर्दा अख्तियारको टोलीले पक्राउ गरेको हो। उनले सहकारीबाट अनुदान रकम उपलब्ध गराउनका लागि सहजीकरण गरिदिएको भन्दै घुस लिएको अख्तियारले जनाएको छ। काठमाडौँको सुन्धारामा निर्माणाधीन अन्डरग्राउन्ड पार्किङ निर्माणका क्रममा घर भत्किँदा 1 जना घाइते भएका छन्। काठमाडौँ मलसँग जोडिएको घर भत्काउने क्रममा सो घर भत्केर स्काभेटर चालक पुरिएका थिए। पुरिएर घाइते भएका धादिङका स्काभेटर चालकको उपचारपछि अहिले स्वास्थ्य अवस्था सामान्य रहेको पनि बताइएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण आगामी वर्ष 4 करोड 7 लाख महिला अति गरिबीतर्फ धकेलिने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घले हालै सार्वजनिक गरेको एक विवरणमा सन् 2021मा यस्तो असर देखिने उल्लेख छ। कोरोना भाइरसको महामारीले पुरुष र महिला बीचको खाडललाई पनि नाटकीय हिसाबले वृद्धि गर्ने देखिएको प्रतिवेदनमा उल्लेख छ। बेलायतले 20 मिनटमा नै कोरोना भाइरस कोभिड-19 को परीक्षणको नतिजा दिन सक्ने प्रविधि प्रयोगमा ल्याएको छ। तर आलोचकहरूले यो प्रविधिले बेलायतमा कोरोना परीक्षण मागलाई धान्न नसक्ने बताएका छन्। बेलायत सरकारले कोरोना भाइरसको द्रुत परीक्षण र बिना स्वाब परीक्षण प्रविधिको प्रयोगलाई अझै विस्तार गर्न दोस्रो चरणका लागि थप बजेट छुट्याएको स्वास्थ्य सचिव म्याट ह्यानकुकले बताउनुभयो।